अब यह सब थी अब यह तल सके कर साकिया बनाई हाल के रोड में ये चाहिँ लगभग कति केजी होला सर यो 350 400 केजी होला यो कति महिना कति वर्ष भइसक्यो यो 2 वर्ष प्लस र तपाईले थोरै यो पेसामा कसरी तपाईले आकर्षित हुनुभयो कृषि पेसामा कृषि पशुपालन होइन यता सरकारी खेती पनि लगाउनु भएको छ धान लगायत धेरै कृषि र पशुपालनमा चाहिँ कसरी आकर्षित हुनुभयो र त्यसपछि यो बङ्गुरको बारेमा भनौँ कि यति धेरै सम्भवतः मैले त यो देखेको थिइनँ यो बङ्गुर होइन आज यो बङ्गुर हेर्दाखेरि चाहिँ पुरा डरलाग्दो यो कति केजी जति होला पहिले चाहिँ किनकि अब यो नेपाल आफैमा कृषि क्रान्ति भनेर हामीले गर्वका साथ गरिरहेको कुरा र हामीले कता कता कृषिले छोड्दै गएको अनुभूति भएको छ मलाई चाहिँ र COVID-19ले चाहिँ सहर केन्द्रित मात्रै जीवन होइन है जीवन गाउँ केन्द्रित यानि कि कृषि केन्द्रित पनि हुनुपर्छ है भन्ने कता कता सिकाएको जस्तो मलाई अनुभूति भयो त्यही भएर हामीले एउटा कृषिमा कन्सेप्ट ल्याएर भन्ने र थोरै मात्रै अब यो पसिना यो परिश्रम यो माटोको लागि मेरो परिवारको लागि यो समाजको लागि अनि यो राष्ट्रको लागि समृद्ध राष्ट्रको लागि चाहिँ थोरै योगदान पुर्याउने उद्देश्यका साथ र कता कता सामाजिक मिडियामा सुनिन्थ्यो सिरिन्ज लगाएका चाहिँ फलफुलहरू सिरिन्ज लगाएका भेजिटेबल सागसब्जीहरू तर अब यहाँबाट चाहिँ स्वस्थ मासु माछा स्वस्थ खालका तरकारीहरू स्वस्थ खालका चाहिँ तपाईँको चाहिँ फलफुलहरू पाउने उद्देश्यको साथ हामी चाहिँ कृषिमा आबद्ध भएका छौँ त्यो समय होइन तर पनि केही समय चाहिँ हामीले अब यो कृषि फार्ममा हामी समय दिनेछौँ र केही समय चाहिँ हामीले यो कृषि फार्मको लागि समय छुट्याएका छौँ यो बङ्गुर त यति धेरै ठुलो बङ्गुर त मैले सम्भवत देखेकै थिएन होइन हजुर यसलाई नेपालकै ठुलो बङ्गुर भनौँ कि सुनसरीकै ठुलो बङ्गुर भनौँ र यो यो कति केजी होला र यो बङ्गुरको बारेमा बताइदिनुहोस् कति कति उमेरको भयो मेरो सम्पूर्ण शुभचिन्तकहरू जो मलाई माया गर्नुहुन्छ उहाँहरू सम्पूर्ण अहिलेसम्म आउनुभयो एभ्री डे एउटा दुइटा टिम हाम्रो मेरा आदरणीय सरहरू फ्यामिलीहरू आइराख्नुहुन्छ उहाँहरू जति प्रदेशको एकका सम्पूर्ण जिल्लाका साथीहरू आउनुभएको छ सबै भन्नुहुन्छ यत्रो त मैले बङ्गुर देखेको छुइनँ मैले जीवनमा पहिलोपटक देख्दैछु भन्ने खालका साथीहरू कुरा सुनिराख्दाखेरि खुसी लाग्छ मलाई एउटा सम्भवतः यो साँच्चै नै ठुलै बङ्गुर छ होइन त्यसैले गर्दाखेरि मलाई आफै पनि गर्व लाग्छ गर्व म अनुभव भएको छ कि फार्ममा यत्रो बङ्गुर यहाँहरू समक्ष यहाँहरूको चाहिँ रेस्पेक्टिभ मिडियाबाट सम्पूर्ण दर्शक अथवा स्रोत माझमा यत्रो बङ्गुर देखाउनु पाउँदाखेरि गर्व लागेको छ यो कति जति कति उमेरको भएर कति केजी होला यो 2 वर्ष क्रस हो 2 वर्ष क्रस होस् 2 वर्ष क्रस र यो सम्भवतः 350 केजी क्रस 400 350 केजी भन्दा उकालो छ अरे अनि यो 350 केजी भने यो पैसामा कन्भर्ट गर्दा कति जति दाम हुन्छ पैसामा कन्भर्ट गर्दाखेरि त अब निकै ठुलै हुन्छ सम्भवतः केजीको अहिले कसरी छ केजी 360 इन्टु 350 गर्दाखेरि चाहिँ यो निस्किन्छ धन्यवाद यहाँको चाहिँ यो कृषि कर्म त्यसै गरी यो पशुपालन सबै कुराहरू चाहिँ फस्टाउँदै जाओस् होइन
थैंक यू सलाई तपाईलाई शुभकामना छ। थैंक यू यहाँले पनि धन्यवाद यहाँको रेस्पेक्टेड मिडियाले पनि। राम्रो छ है।